नमस्कार, म दिनेश गुरुङ, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीयको कमिटी सदस्य र हालैमा हिजो मात्र हामीले हाम्रो गाउँ वार्ड नम्बर 25 अन्तर्गत एउटा सभाको आयोजना गरिरहेका थियौँ र उक्त सभामा विशेष गरेर हाम्रा केन्द्रीय सदस्य श्रीमान दिदी प्रधानज्यू अनि पुरन थामीज्यू, उसरी नै सहर समिति अध्यक्ष श्रीमान कमल सिन्हाज्यू अनि जाहिद खानज्यू अनि उसरी नै नारी महकुमा अध्यक्षका श्रीमती सुषमा राईज्यू अनि सहर समिति नारी एकाइका कन्भेनर श्रीमती भासङ अग्रवाल अनि हाम्रा उपाध्यक्ष नगर पार्षद श्रीमान सागर तामाङ र उसरी नै हाम्रा दार्जिलिङ नगरपालिका चेयरपर्सन प्रतिभा तामाङ पनि उपस्थिति उहाँले दिनुभएको थियो। उक्त सभा वापत हामीले हाम्रा 17 लोकसभा 2019 खडा गरेका उम्मेदवार श्रीमान अमरसिंह राई सरजीलाई आफ्नो सहर क्षेत्रको व्यापक भिडन्तमा वार्ड नम्बर 25 अन्तर्गत स्थानीय समाज घर भवन पाउन रोडमा एउटा सभा आयोजना गरिएका थियौँ र उक्त सभामा उसरी नै वार्ड नम्बर 25 अन्तर्गत र हाम्रो सदरथ्री महकुमाका प्रतिनिधिहरू लिएर र उसरी नै नारी एकाइका सदरथ्री समष्टिका हाम्रा प्रेसिडेन्ट श्रीमती राधा सुब्बा गुप्ता उहाँलाई पनि सामेल गराएर सर्व समितिद्वारा श्रीमती मीरा बरैजीलाई हामीले आफ्नो वार्डको विषयवस्तु र नारी एकतालाई सांगठनिक ढाँचामा पार्टीको निर्देशअनुसार आउँदो लोकसभा चुनावको निम्ति श्रीमती मीरा बरैजीलाई सर्वसमितिले वार्डको अध्यक्ष को छनौटा गरे वापत उसरी नै आउँदो लोकसभा चुनावको निम्ति उक्त सभामा म स्वयं सभा अध्यक्षको भार लिएर व्यापक गाउँवासीहरूलाई हाम्रो पुरन्थामी भाइ, कमल भाइ, मकुमा हाम्रो अध्यक्षका श्रीमती सुषमा राईज्यू सबैको वक्तव्य उहाँले राख्नुभएको थियो र उसरी नै गाउँघरको सबै परिवारले उक्त सभामा पारित गरे वापत अमरसिंह राई सरलाई बहुमत भोटले जिताएर पठाउने ग्रहण पनि गरियो र उसरी नै आज सहर समिति कार्यालयमा सम्पूर्ण हाम्रो पसपसर सङ्घका सदस्यहरूलाई लिएर उसरी नै हाम्रा मूल सचिव पसपसर सङ्घका श्रीमती मीरा बरैजीको उपस्थितिमा र स्वयं म अहिलेको पसपसर सङ्घको कार्यकारिणी अध्यक्ष विशेष गरेर आउँदो लोकसभा चुनावको विषयलाई लिएर हाम्रो मोटामोटी 771 मेम्बर ले हामीले आज घोषणा गर्नु परेको छ कि विशेष गरेर पदपछिल्लो सङ्घभित्र भएका जति पनि विषयवस्तुहरू हाम्रो सेक्रेटरी मूल सचिव मीरा दिदीले केही दुई शब्द राखिदिउन् भन्ने म उहाँलाई आग्रह गर्दछु। नमस्कार, म पदपछिल्लो सङ्घको मूल सचिव मीरा बराइली तपाईँहरूको समक्षमा मेरो यो सदस्यगणको समक्षमा दुई चारवटा कुरा गर्न लागिरहेकी छु। विशेष भन्नु त केही पनि थिएन, तर यो भोटको बेलामा माग्नु त परिगयो।
अन्त यसै कारण सबै सदस्यगणले बुझेर अब सधैँ हामीलाई बिजेपी पार्टीप्रति पनि हामी श्रद्धा नै जनाउँछौँ, जिएनएलएफ पार्टीलाई पनि हामी श्रद्धा नै जनाउँछौँ। तर अहिले घडी हाम्रो भूमिपुत्र श्री अमरसिंह राईज्यू उठ्नु भएको छ, अब यहाँबाट बिजेपीले जितेर गयो भने पनि विशेष सेन्ट्रलले यहाँ हामीलाई केही गरिदिन्छ होला जस्तो मलाई लाग्दैन। जसको यहाँनिर बाहु अधीनमा छ, जस्तो यो जग्गा अहिले भनौँ बङ्गालको भित्र छ र यो मुख्यमन्त्रीको अधीनभित्रै छ र तृणमूल कङ्ग्रेससँग हात मिलाएर हाम्रो विनय तामाङज्यू अनित थापाज्यूले अमरसिंह राईज्यूलाई जिताउनु हो। हामीलाई राजु विष्ट र अरू पनि सबैजना उठेकोमा सबैलाई हामी श्रद्धा नै जनाउँछौँ। तर राजु विष्ट बिजेपीको अलिकति भूमिपुत्रै भए तापनि उनी चाहिँ अलिक टाढोको हुनु गए, अनि हाम्रो अमरसिंह राईज्यू चाहिँ यहाँ घरकै हुनुभयो र दैलोको छोरालाई नजिताएर अलिक परको छोरालाई जिताउनु त उचित लाग्दैन मलाई। तर पनि तपाईँहरूको आफ्नो संवैधानिक अधिकार कसरी प्रयोग गर्नुहुन्छ त्यसको अगाडि चाहिँ अलिकति तपाईँहरूले आफ्नो मुटुमा हात राखेर सोचिदिनुहोस्। भोलिको दिनमा हामीलाई मेरो छोरा कन्ट्याक्ट पाउँछ भनेर होइन, मैले कसैलाई नोकरी दिलाउँछु भन्ने पनि होइन, तर हामी एउटा दोकानदार हो, 103 महिना 5 दिनको दर्द अहिलेसम्म हामीले भोगिराखेको छौँ। हाम्रो आर्थिक अवस्था एकदमै खराब छ, 5,000 रुपियाँ मार्जनको पनि अहिलेसम्म हामीले तिर्नु सकेको छैनौँ। बाहिरबाट हामी नेपाली हो, गोर्खे चेली हो, हाँसेर नै हिँड्नुपर्छ, लाएर नै हिँड्नुपर्छ, तर भित्र कत्रो ठुलो मर्का पर्यो। 2 लाखको त मेरो मसला मात्रै नष्ट भएर गयो त्यो स्ट्राइकमा, म जस्तै चोक बजारमा सबैको नै नष्ट भएर गयो, नानीहरूको पढाइ नष्ट भएर गयो, ड्राइभर दाजुभाइको व्यापार नष्ट भयो, होटेलवालाहरू मर्यो, सबैजना मर्यो। हामीलाई केही मतलब छैन, तर हामी खालि शान्तिले 2 पैसाको व्यापार गरेर खानु चाहन्छौँ। ए यो 3 महिना 5 दिनको बन्दमा धेरै कुरोमा विनय तामाङज्यूहरूलाई र अनित थापाज्यू, यहाँ हाम्रो भाइ दिनेश गुरुङ, मेरो प्रेसिडेन्ट खुदु तामाङ, त्यति बेला म त थिइनँ, म बिमार भएर गया गङ्गामा दबाई पानी गर्दै थिएँ, त्यति बेला उनीहरूको पहलमा दार्जिलिङको शान्ति फर्केर ल्यायो देख्नु, त्यति मात्रै छ, अरू कुरासँग हामीलाई केही मतलब पनि छैन। हामी पत्पसलेसँग एउटा कुनै पार्टीको अधीनमा नबसेर फुक्का बस्ने पार्टी सङ्घ हो यो संस्था, कसैलाई पनि अगुवाई गर्ने खालको संस्था पनि होइन। तर जिएनएलएफको टाइममा जिएनएलएफले जितेर जाँदा हामीले सुभाष घिसिङज्यूको हात बलियो बनाएको थियौँ, विमल भाइको गोजामुमो हुँदाखेरि विमल भाइको हात पनि हामीले बलियो बनाएको थियौँ, अहिले विनय तामाङको शासन छ, अब विनय तामाङको झन्डा मुनि हामीलाई उभिनु एकदमै न्यायसङ्गत लागेर हामी उभिएको छौँ। अरू हामीलाई पाउनु खानु केही पनि छैन, मैले आलु नै तौलिनुपर्छ, मोमोवालाहरूले मोमै बेटार्नुपर्छ, लुगावालाले लुगा नै गर्नुपर्छ, सबै व्यवसायदारले आफ्नो जे छ त्यही गर्नुपर्छ, यहाँ हामी कुनै स्वार्थ लिएर हामीलाई केही दिन्छ कि भनेर मैले त यत्रो वर्ष भयो सबै पार्टीमा खटेको, कसैकोबाट केही पनि हामीले अहिलेसम्म खाएको पनि छैन पाएको पनि छैन। यसै कारण हामी कसैलाई यो विषयमा चाहिँ कसैले हामीलाई त्यस्तो केही भन्छ भने अगाउ नै उनीहरूलाई हामी सावधान गरिदिनु चाहन्छौँ। पत्पसलसँग खटेर खाने संस्था हो, कसैको दबाउमा बसेको पनि छैन, कसैले डर देखाउँदा डराउने पनि होइन, किनभने हामीले कसैको केही खाएको छैनौँ। तर जसको अधीनमा अहिले हामी बसिराखेको छौँ, धन्यवाद छ श्रीमान विनय तामाङ अनि अनित थापाज्यू, दिनेश गुरुङज्यू, मेरो प्रेसिडेन्ट खुदु तामाङज्यू, सबैलाई धन्यवाद दिन्छु म। दार्जिलिङको शान्ति श्रृङ्खला फर्केर आयो, नत्र भने आज यो पहाड खरानी भएर जान्थ्यो, त्यसको जिम्मा कसले लिन्थ्यो? एउटाले भन्छ ममता ब्यानर्जी, अर्कोले भन्छ नरेन्द्र मोदी, बिचमा मरेर गए दार्जिलिङको जनता। भविष्यमा कुनै पनि छोराहरू यसरी सहिद नहोस्, भविष्यमा कुनै पनि घरका आमाहरू रुएर बस्नु नपरोस्, भोक भोकै भएर कमान बस्तीको नानीहरू कतिजना बिमारी भए के भए त्यो त मैले बताइरहनु पर्ने कुरो होइन, तपाईँको आँखाको अगाडिको कुरो हो। यति भन्दै म तपाईँहरू सबैलाई अनुरोध गर्छु, तपाईँहरूलाई कुनै किसिमको दबाउ छैन, तर भोट हाल्नुको अगाडि अलिकति आफ्नो छातीमा, योभन्दा तपाईँले अगाडि एउटा कुरो राख्नु भएको थियो जुन चाहिँ राजु विष्ट,
बिजेपीको क्यान्डिडेट है, तपाईँले एउटा कुरा मतलब सिधै भन्नुभएको थियो कि ऊ टाढोको भयो छेउको, तर त्योभन्दा अगाडि लोकसभा जुन चाहिँ चुनावमा जसवन्त सिंह अलुवालियालाई तपाईँहरूले यहाँबाट बहुमत भोटले विजय गरेर पठाउनु भयो, त्यति बेला तपाईँहरूलाई यो अनुभव भएन कि उनीहरू एकदमै टाढोको भन्ने? उनीहरू टाढोको भन्ने कुरा होइन, उनीहरू त भूमिपुत्र थिएन, उनीहरू दिल्लीको मानिसहरू थिए, ऊ त हाम्रो नेपाली गोर्खे छोरा, ऊ त भूमिपुत्रमै गन्छौँ नि हामी, अन्त फरक चाहिँ यहीँ मात्रै हो। अहिले त राजु विष्ट चाहिँ अलिक टाढोको हुनुभयो तर ऊ भूमिपुत्रै हो, किनभने दार्जिलिङ रुँदाखेरि मणिपुर पनि रुएकै थियो, आसाम पनि रुएकै थियो, दार्जिलिङ हाँस्दा उनीहरू हाँसेकै थियो। विश्वभरिको नेपालीले यहाँनिर 305 दिनको बन्द हुँदा चामल दाल तेल इत्यादि कुरोहरू टाढोबाट पठाएर पनि उनीहरूले सघाएकै थियो। अनि मणिपुरको राजु विष्ट पनि भूमिपुत्रै हो, ऊ किन भूमिपुत्र होइन, तर सांसद अहुलवालिया भूमिपुत्र थिएन, जसन्त सिंह पनि भूमिपुत्र थिएन, तर हामीले त एउटा आशा लिएको त विमल गुरुङज्यूले दार्जिलिङमा फर्स्ट यो कमलको फुल फुलाउने नै विमल गुरुङज्यू हो, बहुमतले जिताएर उनीहरूले हामीलाई आश्वासन दिएको थियो तिमीहरूको गोर्खाल्यान्ड हुन्छ केही न केही तिमीहरूलाई हामी गरिदिन्छौँ भनेर, तर 5 वर्ष उनीहरूले त्यतिकै लगिदियो, फेरि अर्को 5 वर्षमा अब योपालि त होला त नि, नेपाली के छ र आशा आशामा बाँच्ने त हो, अब त हुन्छ होला है योपालि त दिन्छ होला है भनेर हामीले गरेको थियौँ, त्यो पनि भएन। तर योपालि चाहिँ हाम्रो दैलोकै छोरा, हाम्रो गुराँसको फुल भनौँ न, अब कमलको फुलमा त राजु विष्टजी उठिहाल्नु भएको छ, हाम्रो गुराँसको फुल, गुराँसको फुलको माछाको काँडा अड्क्यो भने गुराँसको फुल खायो भने जाति पनि हुन्छ, गुराँसको रक्सीले जिउको डल्लै बिमारी पनि जाति हुन्छ, त्यही आशा राख्दै अमर सिंह राईज्यूलाई तपाईँहरूले भोट दिनुहोस् भनेर भन्नु मात्रै खोजेको। त्यहाँभन्दा अगाडि तपाईँहरूलाई कसैको दबाउ छैन, तपाईँहरू आफ्नो बुद्धि विवेक लगाएर जस्तो सम्झिनुहुन्छ, एउटा दैलोको छोरालाई जितेर यो गुराँसको फुललाई जिताउने कि कमलको फुललाई जिताउने, त्यो तपाईँहरूमाथि नै छ। धन्यवाद, यति भने तपाईँहरूको बहुमूल्य समय लिए त्यसको लागि म एकदमै तपाईँहरूलाई हार्दिक अभिनन्दन छ। जय गोर्खा, जो गोर्खाल्यान्ड त नभनौँ हुँदैन त।